नमस्कार सम्पूर्णमा स्वागत अभिनन्दन जनाउँदै विशेष के भन्न चाहन्छु भने हामी साउथफिल्ड महाविद्यालयले वर्षेनी नेपाली भाषा मान्यता दिवस हामीले भव्य रूपमा कलेजकै प्रेक्षागृहमा मनाउने गरेका थियौं। तथापि विगत वर्ष अनि यस वर्ष हामी साथै संसार नै कोरोना महामारीको एउटा त्रासदीमा रहेका छौं। तसर्थ हामीले यसपालिको भाषा दिवसलाई यसरी अनलाइन भर्चुअल माध्यमबाट मनाउन लागिरहेका छौं र यस कार्यक्रममा कलेजका सम्पूर्ण विद्यार्थीवर्ग, प्राध्यापक प्राध्यापिकागण साथै प्राचार्य महोदयको सहयोग हामीलाई प्राप्त छ र विशेष गरेर नेपाली विभाग साउथफिल्ड कलेजको अनि सांस्कृतिक समिति साउथफिल्ड कलेजको एउटा सहयोगितामा यसरी हामीले अनलाइन भाषा दिवस मनाउन लागिरहेका छौं। तसर्थ यस भाषा दिवस अनलाइन मार्फत भए तापनि तपाईहरु सम्पूर्णले हाम्रो यस प्रयासलाई विद्यार्थीहरुको यस प्रतिभालाई अझ उत्साह र स्याबासी दिन पनि हुन्छ भन्ने हामी आशा राख्दछौं र तपाईहरुले यो अनलाइन भाषा दिवस सबै अन्तसम्म हेरिदिएर विद्यार्थीहरुको उत्साहलाई अझ प्रोत्साहन दिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद। माननीय नेपाली विभागका प्रमुख डाक्टर महेश प्रधान, हिन्दी विभागका प्रमुख डाक्टर रत्नकुमारी मिश्र, बंगाली विभागका प्रमुख डाक्टर श्रीकृष्ण सरकार, साउथफिल्ड कलेजका प्राध्यापक प्राध्यापिका, नन टिचिङ स्टाफ अनि विद्यार्थीवर्ग, आज 20 अगस्त नेपाली भाषा दिवसको दिन सबैलाई बधाई अनि शुभकामना टक्राउँदछु। वर्षौनी हामी कलेजमा 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस, हिन्दी अनि बंगाली भाषा दिवस साथै भानु जयन्ती मनाउने गर्थ्यौं। तर अभाग्यवश यस वर्ष कोभिड-19 महामारीले गर्दा यस वर्षको उत्सव आज अनलाइन गर्न जाँदैछौं। आजको दिन 20 अगस्त 1992 मा नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा सम्मिलित भएर मान्यता प्राप्त गरेका थिए। नेपाली भाषाले मान्यता प्राप्त गरेपछि हामीले धेरै सुविधाहरू पायौं। यो सुविधाहरू मनमा राखी यो ऐतिहासिक दिनलाई सम्झना गर्दै भाषा संग्रामीहरूलाई हामी धन्यवाद टक्राउँदछौं। नेपाली भाषाको विकास गराउने वरिष्ठ साहित्यकार, कलाकार, रचनाकार, बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म साउथफिल्ड कलेज परिवारलाई यस कार्यक्रमको लागि स्वागत गर्दछु। धन्यवाद। सम्माननीय प्राचार्य डाक्टर अनुराधा राई महोदय, आजको यस अपार्थिव कार्यक्रमलाई हेरिरहनुभएका शिक्षक शिक्षिकागण, कर्मचारीवृन्द अनि विद्यार्थीवर्ग, आज साउथफिल्ड महाविद्यालयको तत्त्वावधानमा अपार्थिव रूपले मनाउँदै आइरहेको अथवा मनाउन लागेको 29औं नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा हार्दिक अभिवादन सहित स्वागत जनाउन चाहन्छु। आजको यस पुनीत अवसरमा भाषाका निम्ति शहीद हुने ती हाम्रा पितृस्वरूप भाषा प्रेमीहरूलाई श्रद्धा अर्पण गरिनुपर्ने दिवसको रूपमा पनि आज पालन गरिरहेका छौँ। जिउँदा जाग्दा पूजनीय भाषा संग्रामीहरूबाट टिको लाएर
आशीर्वाद थाप्न पर्ने दिवसको रूपमा पनि आज हामीले यस अवसरलाई पालन गरिरहेका छौँ। भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषाले मान्यता पाउनु भनेको हाम्रो केवल बहुसंख्यक वक्ताहरूका दृष्टिले मात्र होइन, तर नेपाली भाषामा निहित अप्रतिम क्षमतालाई देखेर, फाटिला र उर्वर भूमिलाई देखेर, यसले फैलन पर्ने विस्तृतिलाई देखेर संविधानका 8औं अनुसूचीमा यस भाषालाई ग्रहण गरिएको हो। देशको उन्नति र विकास भनेको केवल बहिर्मुखी प्रक्रिया मात्र होइन, तर विशाल भारत देशको अथवा देशले सुरक्षित राखेको ऋषि मुनिको परम्परामा स्थापित ज्ञान अनुशासनको सम्वर्धन पनि हो देशको उन्नति। यस्ता अत्यन्त गम्भीर ज्ञानका प्रतापलाई नेपाली भाषा साहित्यले सम्वर्धन संरक्षण गर्न सक्छ भन्ने एउटा सम्भावना पनि संवैधानिक मान्यता र आजको यस पावन अवसरलाई देशप्रति कृतज्ञता अर्पण गर्ने दिवसको रूपमा पालन गरौँ। शहीद र सङ्ग्रामीहरूका पुनीत योगदानलाई पनि पुण्य अनुमोदन गर्ने दिवसको रूपमा पालन गरौँ। खाना अंगालोमा बदिरा
नमस्ते सबैलाई। मेरो नाम प्रवीणा लिम्बू अनि आज भाषा दिवसको उपलक्ष्यमा तपाईहरुको समक्ष एउटा नृत्य लिएर आइरहेको छु। सबैले हेरिदिनु होला। पछौरी भन्देऊ न सँगै हो कस्तो देखियो, भन्देऊ न सँगै हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्काना, भन्देऊ न सँगै हो कति सुहायो, भन्देऊ न सँगै हो कति सुहायो। हजुर आमाले मुगाको माला किन्दिस्यो मलाई हजुर बाबाले, सुनाको माला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किन्दिस्यो हजुर बाबाले, मलाई फुपूले दिएको शिरबन्दी, मलाई भाइले दिएको रातो गरबन्दी, भन्देऊ न सँगै हो कस्तो देखियो, भन्देऊ न सँगै हो कस्तो देखियो, मलाई दिदीले दिएको बुलाकी, भन्देऊ न सँगै हो कति सुहायो, भन्देऊ न सँगै हो कति सुहायो। सालीलाई भने भेनाले पानी ल्याइदिस्यो पाउजु, आँखामा लाउने काजल ल्याइदिउँ भन्नुहुन्छ भाउजू, सालीलाई भने भेनाले पानी ल्याइदिस्यो पाउजु, आँखामा लाउने काजल ल्याइदिउँ भन्नुहुन्छ भाउजू, मलाई सबैले दिएको चिनो लगाउँदा, मेरा सबै अङ्गहरू सजाउँदा, भन्देऊ न सँगै हो कस्तो देखियो, भन्देऊ न सँगै हो कस्तो देखियो, मलाई नेपाली पहिरनमा सजिदा, भन्देऊ न सँगै हो कति सुहायो, भन्देऊ न सँगै हो कति सुहायो। नमस्ते, म स्मृति लिम्बू, नेपाली विभाग तेस्रो सत्र साउथफिल्ड कलेजका विद्यार्थी हुँ। हजुरहरू समक्ष मैले सानो कविता वाचन गर्न लागिरहेछु र मेरो कविता वाचनमा केही भुल त्रुटिहरू भएमा म हजुरहरू समक्ष क्षमा माग्न चाहन्छु र मेरो कविताको शीर्षक छ देश प्रेम।
देश प्रेम। म भारतीय नारी हुँ, म भारतीय नारी हुँ, जन्मे हुर्के बढेर परे यो देशमा, जन्मे हुर्के बढेर परे यो देशमा। मलाई गर्व छ यो देशको नारी हुनमा, यो देशको नारी हुनमा। दिन त केही सकिया छैन मैले यो देशलाई, दिन त केही सकिया छैन मैले यो देशलाई। अथाह माया सेवाय, अथाह माया सेवाय, समयले साथ दिए अवश्य म पछि हटिने छैन, अवश्य म पछि हटिने छैन। यो प्राण दिन परेमा, यो प्राण दिन परेमा म भारतीय नारी हुँ, म भारतीय नारी हुँ। मलाई गर्व छ सदा यो देशको नारी हुनमा, यो देशको नारी हुनमा। धन्यवाद। नमस्ते, मेरो नाम प्रिया राय र म नेपाली विभागकी छात्रा हुँ अनि आज म गीत गाउन गइरहेकी छु र मेरो गीतको बोल रहेको छ काटा बडो मलाही। भाषा हाम्रो धन हो, भाषा हाम्रो प्राण, अतिक्रमण लोभ नराजिदिने हो भैजान। काटा बडो मलाही, एकपल्ट म भन्न देऊ, काटा बडो मलाही, एकपल्ट म भन्न देऊ, मार बडो मलाई, मलाई मेरै भाषा पढ्न देऊ, मलाई मेरै भाषा पढ्न देऊ। मेरो भाषा माझ्न खोज्ने षड्यन्त्र त तिम्रो चल्ने छैन, मेरो भाषा माझ्न खोज्ने षड्यन्त्र त तिम्रो चल्ने छैन। गोर्खालीको आधी अघि कुनै दियो जल्ने छैन, शरीरमा एकै थोपा रगत रहेसे नेपाली भाषा छोड्ने छैनौ जेने गरेसे। कञ्चनजङ्घा सेर हाम्रो कसै सामु झुक्ने छैन। धन्यवाद। नमस्ते, मेरो नाम सरिता राई, म 3rd सेमिस्टर नेपाली डिपार्टमेन्टबाट। आज यस भाषा दिवसको अवसरमा म एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ यो जिन्दगी खै के जिन्दगी। कवि हरिभक्त कटुवाल। यो जिन्दगी खै के जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निधाउनु पर्छ यहाँ, खुकुरीको धारमा पैताला टेकेर जिउनु पर्छ यहाँ। बन्दुकको नालमा टाउको राखेर निधाउनु पर्छ यहाँ, खुकुरीको धारमा पैताला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिम्लनु पनि जगजगी, आँखा उघार्नु पनि जगजगी, आँखा चिम्लनु पनि जगजगी, आँखा उघार्नु पनि जगजगी। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी, पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी। कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरका सस्ता चप्पल जस्तो यो जिन्दगी, रबरका सस्ता चप्पल जस्तो यो जिन्दगी। बाटोमा हिँड्दा हिँड्दा च्याट्ट चुट्न सक्छ जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। धन्यवाद। नमस्ते, म दुर्गा छेत्री साउथफिल्ड कलेजबाट 3rd सेमिस्टरकी छात्रा। आज भाषा मान्यता दिवसको दिन एउटा छोटो कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक हो देश चिनाउँदै।
कवि मनप्रसाद सुब्बा। देश चिनाउँदै। उसले मेरो देशको मानचित्र हेर्न माग्यो, मैले एउटा पिपलको पात देखाइदिएँ। उसले मेरो देशको मानचित्र हेर्न माग्यो, मैले एउटा पिपलको पात देखाइदिएँ। ऊ छक्क पर्यो। मैले भने, मुटु जस्तो छैन र यो। अनि उसले मेरो देशको सिमानाहरू जान्न चाह्यो, मैले टाढामा उडिरहेको चराहरू देखाइदिएँ। अनि उसले मेरो देशको सिमानाहरू जान्न चाह्यो, मैले टाढामा उडिरहेको चराहरू देखाइदिएँ। मेरो देशको इतिहास सोध्दा जवाबमा उसलाई मैले माटो र पानीको इतिहास सोधेँ। जवाबमा उसलाई मैले माटो र पानीको इतिहास सोधेँ। जब उसले मेरो देशको आस्थाहरू बुझ्न खोज्यो, मैले प्राचीन प्रेमको कथाहरू सुनाइदिएँ। जब उसले मेरो देशको आस्थाहरू बुझ्न खोज्यो, मैले प्राचीन प्रेमको कथाहरू सुनाइदिएँ। मेरो देशको भाषाबारे सोध्दा जवाबमा उसलाई मैले रुवाई र हँसाइको भाषा सोधेँ। जवाबमा उसलाई मैले रुवाई र हँसाइको भाषा सोधेँ। धन्यवाद। भाषा साहित्यलाई यसको उत्थानमा दिशा राख्ने हाम्रो साउथफिल्ड कलेजका विद्यार्थीको कार्यक्रमप्रति शुभकामना जनाउँदै यो भाषाको महत्त्व बारे म कुरा भन्न चाहन्छु। त्यो के हो भने प्राय 36 वर्षको 56 सालदेखि 1992 सालसम्मको हाम्रो सङ्घर्षको इतिहास छ। नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउनु, दुईजना प्रधानमन्त्रीहरूको नकारात्मक प्रवृत्तिको विरोधमा सारा भारतमा उठेको जनआन्दोलन, जसमा दार्जिलिङकै अखिल भारतीय नेपाली भाषा समिति, यसका प्रवीण कार्यकर्ताहरू नेतृत्वले सँगै हाम्रा दार्जिलिङका तत्कालीन 1971 देखि सांसद बनेका रत्नलाल ब्राह्मणको भूमिका यसमा उल्लेखयोग्य ठहर्छ। अनि म लगायत हाम्रा सिक्किमकी तत्कालीन सांसद लोकसभा सांसद वीरकुमारी भण्डारीको ठुलो भूमिका छ। यी जम्मालाई ख्याल गरेर हाम्रा आजका पिँढीले यसको भाषाको मर्यादा, भाषाको निष्ठा र जातीयताको सवालमा यसलाई सधैँ जिउँदो र जाग्दो राख्ने भाषा बनेको लाइनहरू पटक्क बिर्स्नु हुँदैन। यसलाई अझ जोरदार रूपमा यसको सेवा, यसको संरक्षण र सम्वर्धन गरी लैजानु दरकार छ। भाषा मान्यता महिनाको यो अगस्तको पवित्र दिवसमा हामी यही कुरालाई महत्त्व दिँदै साउथफिल्ड कलेजले मनाइरहेको यो मान्यता दिवसलाई हामीहरू मुरी शुभेच्छा जनाउँदछौँ। अनि उहाँहरूले अझ जोडद्वारले महाविद्यालयको आफ्नो पाठ्यक्रमसँगै पाठ्यक्रम बाहिर पनि भाषाको महत्त्वलाई अघि बढाउन कार्यक्रमहरू जारी राख्नु। नमस्ते, मेरो नाम वानी राई र म साउथफिल्ड कलेज नेपाली विभागकी छात्र हुँ। सर्वप्रथम तपाईँहरू सम्पूर्णमा नेपाली भाषा दिवसको हार्दिक शुभकामना र यही भाषा दिवसको उपलक्ष्यमा आज मेरो सानो गीत तपाईँहरूको समक्ष प्रस्तुत गर्न लागिरहेकी छु र भुल भए पहिलाबाट नै क्षमा चाहन्छु। मन्द हावाले छुँदा
झन् किन झस्किरहन्छ मन सम्झी मायालुको देशै लागेमा ए निलैलै ओ निलैलै ए निलैलै ओ निलैलै आँखामा लाखौँ सपना बोकी मनमा मिठो याद काट्दै आए त्यो खोला नाला झरना र पहाड आँखामा लाखौँ सपना बोकी मनमा मिठो याद काट्दै आए त्यो खोला नाला झरना र पहाड हेर हेरिसके बेलैमा झुक झुकी गर्दै रेलैमा ए निलैलै ओ निलैलै ए निलैलै ओ निलैलै ए निलैलै ओ निलैलै ए निलैलै ओ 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 धन्यवाद। सम्पूर्ण नेपाली जातिलाई भाषा दिवसको शुभकामना साथै नमस्ते। मेरो नाम अन्जिता तामाङ हो र म 3rd सेमेस्टरमा अध्ययन गरिरहेकी छु। तपाईहरूको सामु आज म 2 लाइनको कविता लिएर प्रस्तुत भएकी छु र म तपाईहरूको सामु यो 2 लाइनको कविता भन्न गइरहेकी छु। केही भुल भए क्षमा गरिदिनुहोला। र मेरो कविताको शीर्षक छ नेपाली। नेपाली हो हामी नेपाली, नेपाली हौ हामी नेपाली, विश्वको लडाई डटेर लड्ने, आफ्नो प्राणलाई देशको निम्ति बलिदानमा दिने, आफू मरेर अरूलाई बचाउने, हजारौं गोली छातीमा थापी आफ्नो जन्मभूमि माटोको सदा रक्षा गर्ने। नेपाली हो हामी नेपाली, नेपाली हो हामी नेपाली। चोट खाई शरीरमा कति चढ्न गए हिमालमाथि, नेपाली छोरो साहसी बनी आफ्नो देशको झण्डा विश्व अघि फरफराओस् भने, आफ्नो देशको झण्डा विश्व अघि फरफराओस् भने। अटुट विश्वास राख्ने हामी नेपाली हौ हामी नेपाली, नेपाली हौ हामी नेपाली। भाषा र संस्कृति जोगाएर राखौं नेपाली पुर्खाको सम्पत्ति, भाषा र संस्कृति जोगाएर राखौं नेपाली पुर्खाको सम्पत्ति। बाँचौं र बचाऊ हराउन नदेऊ, अमूल्य छ यो खुसिन नदेऊ। बाँचौं र बचाऊ हराउन नदेऊ, अमूल्य छ यो खुसिन नदेऊ। सदा हामी भनेर बाँचौं नेपाली हो हामी नेपाली, नेपाली हो हामी नेपाली। धन्यवाद। नमस्कार। आदरणीय प्राचार्य महोदय डाक्टर अनुराधा राई, मेरा प्रिय सहकर्मी प्राध्यापक तथा प्राध्यापिका वृन्द, अशिक्षण कर्मचारी वर्ग अनि मेरा प्यारा प्यारा विद्यार्थीवर्ग, साउथफिल्ड महाविद्यालयद्वारा आज सम्पन्न हुन गइरहेको भाषा दिवस भर्चुअल कार्यक्रममा यहाँहरू सबैलाई न्यानो स्वागत तथा अभिवादन। र आजको यस भाषा दिवस कार्यक्रममा भाषा विषयमा म केही कुरा भन्न लागिरहेको छु। सर्वप्रथम भाषा भनेको अभिव्यक्तिको माध्यम हो भन्ने कुरा सर्वविदितै छ। भाषा नै नभएको भए हामीले आफ्नो भाव विचार अभिव्यक्त गर्न नसक्ने पशु जस्तै हुन्थ्यौँ। भाषा छ र नै त हामीले आफ्नो मनको भाव अरू समक्ष सहजसँग राख्न सक्छौँ अनि अरूको मनोभावलाई सहजसँग बुझ्न सक्छौँ। यस्ता मनोभाव हामीले बोलेर लेखेर पढेर जान्न सक्छौँ। भाव अभिव्यक्तिको माध्यमको रूपमा
विश्वभरिका अनेक थरीका भाषाहरू देखिन्छ। आफ्नो आफ्नो देश तथा जाति अनुरूपको लगभग 6500 भाषाहरू विश्वमा बोल्ने गरेको पाइन्छ। त्यसमा कतिपय भाषाहरू मृतप्राय भइसकेका छन् भने कतिपय भाषाहरू चाहिँ विलुप्त हुन लागेका छन्। र विश्वको सन्दर्भमा अवलोकन गर्दा भाषा बोल्नेहरूको सङ्ख्याको हिसाबले अङ्ग्रेजी भाषा प्रथम स्थानमा आउँदछ। प्राय 1000 मिलियन भन्दा पनि बढ्ता मानिसहरूले चाहिँ अङ्ग्रेजी भाषा बोल्ने गर्छन्। त्यसरी नै दोस्रो स्थानमा चाइनिज अथवा चिनिया भाषा देखा पर्दछ। यसको पनि बोल्नेहरूको सङ्ख्या प्राय 1000 मिलियन भन्दा बढ्ता नै छ। र तेस्रो स्थानमा हिन्दी भाषा देखा पर्छ र सातौँ स्थानमा चाहिँ बङ्गला भाषा देखिएको छ भने र नेपाली भाषा बोल्नेहरूको सङ्ख्याको आधारमा हेर्दा विश्वमा यसको स्थान चाहिँ 57 देखिन्छ, अर्थात् 57 पोजिसनमा रहेको पाइन्छ। सम्पूर्ण विश्वका भाषाहरूलाई सहज रूपमा जानकारी तथा बोध गराउनका निम्ति भाषाविदहरूले विभिन्न परिवार अर्थात् फ्यामिलीमा विभाजन गरेका छन्। यी फ्यामिलीहरू प्राय 14-15 जति देखिन्छ अनि तीमध्ये हाम्रो भारतमा बोलिने भाषाहरू इन्डो युरोपियन भाषाहरूको भाषा परिवार अन्तर्गत पर्दछ। अनि यही इन्डो युरोपियन परिवारका भाषाहरू नै संसारको आधा भागमा नै बोलिन्छ, अर्थात् प्राय 47% जति यो भाषा बोलिने गरिन्छ। अनि यही इन्डो युरोपियन भाषा परिवारको इरानेली शाखा अन्तर्गत चाहिँ भारतमा बोलिने भाषाहरू पर्दछ। यसमा सबैभन्दा पुरानो अर्थात् पुरातन भाषा चाहिँ संस्कृत हो। अनि यही संस्कृत भाषाबाट प्राकृत अपभ्रंश हुँदै प्राय 1000 शताब्दीतिर वर्तमान समयमा जुन चाहिँ बोलिने भाषाहरू भारतमा बोलिने भाषाहरू हिन्दी, बङ्गाली, मराठी, भोजपुरी, गुजराती, राजस्थानी, मैथिली, आसामी, उडिया, कश्मीरी, पन्जाबी, नेपाली आदि भाषाहरूको जन्म भएको हो र यसैले यी भाषाहरू सगोत्री भाषाको रूपमा देखा पर्दछ। भारतमा इन्डो युरोपियन परिवारका भाषाबाहेक द्रविड परिवारका अर्थात् फ्यामिलीका भाषाहरू पनि दक्षिणी प्रान्ततिर बोलिने गरिन्छ। कन्नड, तमिल, मलायालम, तेलुगु यी भाषाहरू द्रविड परिवार भाषा अन्तर्गत पर्दछ। यसमा विश्वको सबैभन्दा पुरानो अर्थात् ओल्डेस्ट ल्याङ्ग्वेजको रूपमा चाहिँ तमिल भाषा देखा पर्दछ। यी सबै भाषाहरूको उचित सम्वर्धन, संरक्षण तथा प्रचार प्रसार गर्नका निम्ति भारत सरकारले संविधानको 8औं अनुसूची अर्थात् 8th सेड्युलमा यी भाषाहरूलाई अन्तर्भुक्त गराइएको छ र साहित्य अकादमी, भाषा मैसूर संस्थान जस्ता राष्ट्रिय स्तरका संस्थाहरूले पनि यी भाषाहरूको उन्नति र विकासका निम्ति विभिन्न प्रकारको कार्यहरू गरिरहेका छन्। नेपाली भाषा पनि भारतीय संविधानद्वारा मान्यता प्राप्त भाषा हो। सन् 1992 को 20 अगस्तको दिन नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त हुने सो अवसर पाएको छ र यसैले यो 20 अगस्तलाई भाषा दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। र अन्तमा म के भन्न चाहन्छु भने एउटा जाति तथा देशलाई परिचय गराउने कार्यमा भाषाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसैले आफ्नो भाषाको तथा मातृभाषाको उचित कदर गरौँ र भाषाको संरक्षण गर्नमा सदा सचेत बनौँ भन्दै म यो मेरो सानो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते, मेरो नाम अलिसा तामाङ हो। म थर्ड सेमिस्टरमा अध्ययन गरिरहेकी छु अनि म नेपाली डिपार्टमेन्टबाट हो।
उठी बाटेर 16 पुगे 17मा लागेमा रातोरी बन्दी चल्ठी बाटेर 16 पुगे 17मा लागेमा चञ्चल भावना हो किन मेरो चञ्चल भावना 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 बन्दी चुल्ठी बाटेछौ 16 पुगे 17मा लागेछौ रातोरी बन्दी चुल्ठी बाटेछौ 16 पुगे 17मा लागेछौ चञ्चल भो मन किन तिम्रो चञ्चल भो मन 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 रातोरी मन कान्छी रातोरी मन तिमीलाई साह्रै सम्झनी रातोरी मन हो रातोरी मन कान्छी रातोरी मन तिमीलाई साह्रै सम्झनी रातोरी मन मन मेरो आज भोलि किन पन्छी जस्तै भाछ बादलको माथि माथि किन उडो उडो झेल्छ मेरी हावासँगै मलाई नाच्न गाउन मन लाग्छ किन कुनी मेरो मनलाई आज भोलि केही त बाँच्छ छमछमी नाचौ न एकान्छी छमछमी नाचौ न छमछमी नाचौ न कान्छा छमछमी नाचौ न चञ्चले भो मन। नमस्ते, म आकृति राई। आज भाषा दिवसको उपलक्ष्यमा म तपाईहरुको अगाडि एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ साहित्यिक होली। साहित्यिक होली खेलौ सबैले हर्ष मनाई यो साहित्यिक होली भानुभक्तले आरम्भ गरे राम नाम रस खोली यो साहित्यिक होली रघुनाथजी सुन्दर काण्डली अघि नै थिए तयारी वसन्त कविका छली श्रीकृष्णजी हात लि पिचकारी नेपाली जग उषाकालको स्वर्णिम रङ पसारी अलि मुस्काई हर्षित मनले खेले पहिले होली त्यो साहित्यिक होली मोतीरामले भानु जीवनी सुमधुर गीत सुनाई समर प्रसाद रङ बिरङ्गी ढाँचा बहुत देखाई खेल्दा होली नूतन बोली लेख उठे घबराई शुद्ध शब्दको अबिर चलाऊ भन्दै खेले होली लौ मचियो होली बालकृष्णजी नाट्य भङ्गीले नमिङ रङ मिलाए लक्ष्मी कविता ललित भावले उच्च दर्श देखाए धरनी दौडे सिद्धि लुके औ महानन्द मुस्काए गौतम छलिए नेपाली जो बोले शब्द छिचोली आऊ खेलौ होली सूर्य उदय रूप बले औ पारस मुनिको गाडी राम आई टीकालाई जिस्की हिरे पसारी कच्चा पक्का हृदय जाच्न ईश्वर सरे अगाडि लुकी छुपिकन रङ्ग उडाउन धेरै आए टोली खेल्न भनेर होली लाल गुलाबी हरियो नीलो कैलो बदामी पीत उडे रङ सब शारदा उदय अनौठो रीत साहित्यिक स्रोत गोर्खा हिमाद्री युगवाणीको प्रीत शिक्षा भारती अनि साथी सबका भिजे चोली कसले रोक्ने होली खेलौ सबले हर्ष मनाए यो साहित्यिक होली भानुभक्तले आरम्भ गरे राम नाम रस खोली यो साहित्यिक होली। धन्यवाद। नमस्कार सबै महानुभावमा म तेस्रो सत्र नेपाली सम्मानमा अध्ययनरत छात्र प्रशिक्षा राई एउटा कविता वाचन गर्न लागिरहेकी छु। भाषा दिवसको उपलक्ष्यमा वाचन गर्न लागिरहेको यस कविताको शीर्षक आमा हुन् र कवि हुन् महेश दाहाल। कविता आमा। मेरी आमा सपनाको मान्द्रोमा विश्वासको बिस्कुन सुकाउँछिन्। मेरी आमा सपनाको मान्द्रोमा विश्वासको बिस्कुन सुकाउँछिन्। जुत्तिन नदी फोहोरीको खुरालाई आफ्नै हत्केलाले नैराश्य जोगाउँछिन्।
रहरका परालहरू बटुलेर भरोसाको गुन्द्री बुन्ने गर्छिन्। रहरका परालहरू बटुलेर भरोसाको गुन्द्री बुन्ने गर्छिन्, जहाँ निर्धक्क पल्टन्छ आमाको मन। बिहानीको सिट टेकेर पनि कति हम्मे पर्छ नि आमालाई। सानो बजेटको सियोमा लामो परिवार चक्रको धागो छिराउन यसरी त आमाले धागो चुम्ने गर्छिन्। आमाको भोक भनेको पनि म नै हुँ, आमाको तिर्खा भनेको पनि म नै हुँ। सधैँ आमाको पसिना चुहेर भरिने गर्छ मेरो डटपेनको रिफिल। यसरी मेरी आमा आयुको जातोभरि उमेर पिस्ने गर्छिन्। मेरी आमा सपनाको मन्डरमा विश्वासको बिस्कुन सुकाउँछिन्। धन्यवाद। नमस्कार। साउथफिल्ड महाविद्यालय दार्जिलिङद्वारा आयोजित यस भर्चुअल कार्यक्रम नेपाली भाषा मान्यता दिवस हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म निरज राईको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। नेपाली भाषाले 36 वर्षको अनवरत सङ्घर्षपछि संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गर्यो र यसरी भाषाले मान्यता प्राप्त गरिसकेपछि कुन सुविधाहरू प्राप्त गर्छ त्यसै सन्दर्भमा एक दुईवटा कुरा भन्न लागिरहेको छु। संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गरिसकेपछि भारतको संविधानको 344(1) र 351 मा नेपाली भाषाले अन्तर्भुक्ति पायो र यो अन्तर्भुक्ति पाउनुको साथै नेपाली भाषाले भारतको सर्वोच्च संविधानको संरक्षण र सम्वर्धन पनि प्राप्त गरेको छ। यसरी संविधानको संरक्षण र सम्वर्धन प्राप्त गर्नुको साथै नेपाली भाषाले उच्च प्रशासनिक इकाइहरूको परीक्षाहरूमा विशेष गरेर आइएएस, आइपीएस, आइएफएस लगायत यूपीएससी जस्ता उच्चतर परीक्षाहरूमा वैकल्पिक भाषाको रूपमा नेपाली भाषा प्रयोग गर्न पाइन्छ। भारतको पश्चिम बङ्गाल राज्यको विधानसभा लगायत संसदको उच्च सदन लोकसभा राज्यसभा दुवै सदनहरूमा, सिक्किम राज्यको विधानसभामा लगायत सम्पूर्ण क्षेत्रमा नै प्रशासनिक क्षेत्रमा नै नेपाली भाषामा शपथ ग्रहण गर्न सकिन्छ र यसको प्रोसिडिङहरूको अनुवाद पनि नेपाली भाषामा भइरहेको छ। भारतको सर्वोच्च साहित्यिक सम्मान पुरस्कार, ज्ञानपीठ पुरस्कार, सरस्वती सम्मान पुरस्कार लगायत साहित्य अकादमी पुरस्कारहरूमा पनि नेपाली भाषाले स्थान प्राप्त गरेको छ। क्षेत्रमा नै प्रशासनिक क्षेत्रमा नै नेपाली भाषामा शपथ ग्रहण गर्न सकिन्छ र यसको प्रोसिडिङहरूको अनुवाद पनि नेपाली भाषामा भइरहेको छ। भारतको सर्वोच्च साहित्यिक सम्मान पुरस्कार, ज्ञानपीठ पुरस्कार, सरस्वती सम्मान पुरस्कार लगायत साहित्य अकादमी पुरस्कारहरूमा पनि नेपाली भाषाले स्थान प्राप्त गरेको छ र यी संस्थाहरूद्वारा प्राप्त पुरस्कारहरू भारतका अन्यतम भाषाहरूमा 21 वटा मान्यता प्राप्त भाषाहरूमा अनुवाद गर्न सकिन्छ। यसरी अहिले आएर भारत देशको 10,000 भन्दा बेसी भाषा बोल्ने वक्ताहरू भएको 111 वटा भन्दा ज्यादा भाषा यहाँ रहेको छ। तथापि हाम्रो भाषाले 22 वटा भाषाहरूको साथमा स्थान पाउनु एउटा ठूलो गर्वको विषय बनेको छ। यसैले आज आएर हामीले भाषाको संरक्षण र सम्वर्धन गर्नको लागि संविधानले प्रदत्त
सुविधाहरूलाई अझ व्यवहारिक रूपमा लागू गर्नका निमित्त प्रत्येक व्यक्ति, प्रत्येक समाज, सङ्घ संस्था, राजनैतिक दलहरू पनि सचेत रूपले अघि आउन पर्नेछ। यसैले गर्दा नै हामीले भविष्यमा पनि अहिले आएर जुन नयाँ भारतवर्षको शिक्षा नीतिको कुरा हो, यस शिक्षा नीतिमा पनि 5औं श्रेणीसम्म आफ्नै मातृभाषामा शिक्षा दिने प्रावधान गरेको छ भने उच्चतर शिक्षाको निम्ति, तकनिकी विषयका शिक्षाको निम्ति आइआइटी, आइआइएम, मेडिकलमा पनि संविधान प्रदत्त भाषालाई मान्यता दिइरहेको जानकारी प्राप्त गरेका छौँ। यसैले हाम्रो भाषा
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुकिन्छ है छाया कस्तो अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पैतालाले पीडैन मरो। चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पैतालाले पीडैन मरो। राम्रो संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। भाषा दिवसको शुभ उपलक्ष्यमा म आनन्दी छेत्री नेपाली विभागबाट हजुरहरू समक्ष एउटा कविता प्रस्तुत गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक छ नारी तिमीलाई सम्मान। नारी तिमीलाई सम्मान, प्रकृतिको सुन्दरता अनि ईश्वरको प्रिय रचना, साहसको उदाहरण अनि मायाको प्रतीक। प्रकृतिको सुन्दरता अनि ईश्वरको प्रिय रचना, साहसको उदाहरण अनि मायाको प्रतीक। पुरुषवादी समाजमा पनि आफ्नो कुशलता देखाई इतिहासमा नाउँ छाप्ने नारी तिमीलाई मेरो सम्मान। हरेक पुरुषको साहस तिमी, हरेक घरको उज्जवल मुस्कान तिमी, हरेक देशको अभिमान पनि तिमी। हरेक घरको उज्जवल मुस्कान तिमी, हरेक देशको अभिमान पनि तिमी। हजारौं पीडाहरूलाई मनमा राखी मुहारमा मुसुक्क मुस्कान झल्काउन सक्ने नारी तिमीलाई मेरो सम्मान। कहिलेकाहीँ ममताको छाया बन्छौ तिमी, कहिलेकाहीँ आफ्नो देशको रक्षा कवच बन्छौ तिमी। परिवारको हरेक अवस्थालाई बुझ्न सक्छौ तिमी। छोरी बनी आमा बुवाको सहारा बन्छौ तिमी। बुहारी बनी ससुरालको दीपक बन्छौ तिमी। पत्नी बनी पतिको सहयोगी बन्छौ तिमी। आमा बनी मायाको काग बन्छौ तिमी। पुरुषले त घर बनाउँछ, पुरुषले त घर बनाउँछ, तर परिवार बनाउन सक्ने क्षमता भएको नारी तिमीलाई मेरो सम्मान। संसारले कमजोर बनाउँदा नहुनु निराश तिमी। आफूभित्र थाहा गर्नु एउटा बात, तिमी नै हौ हरेक कुराको सुरुवात। आफूभित्र थाहा गर्नु एउटा बात, तिमी नै हौ हरेक कुराको सुरुवात। धनको माता पनि नारी, ज्ञानको देवी पनि नारी। पृथ्वी छोडी अन्तरिक्षमा पुगेको छौ तिमी। सागरमाथाको शिखरमा पनि चढेको छौ तिमी। तिमीले मनमा जे ठाने गर्न सक्छौ सबै। विश्वले नारीप्रति राखेको सोचलाई हटाउन सक्छौ सबै। गृहस्थी मात्र होइन, देश पनि चलाउन सक्ने क्षमता भएको नारी तिमीलाई मेरो सम्मान। नारी तिमीलाई मेरो सम्मान। धन्यवाद।
नमस्ते, मेरो नाम कविना राई। म नेपाली सम्मान तेस्रो विभागबाट हुँ। आज म यहाँ मेरो सानो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षकको नाम छ म अनि मेरो भावना। म अनि मेरो भावना हराइरहेकी त्यही भावनाहरू बीच, हराइरहेकी त्यही भावनाहरू बीच उही आफूलाई नै खोज्दै हिँडिरहेकी म, उही आफूलाई नै खोज्दै हिँडिरहेकी म। न त बुझ्नु नै सकेको यो भावना, न त बुझाउनु नै सकिरहेछु यो भावना, न त बुझाउनु नै सकिरहेछु यो भावना। रहेको नै भावना रहेछ, रहेको नै भावना रहेछ। न त यो भावना भनौँ भने भन्न नै नसक्ने, न त देखाउँदा देखाउनु नै नसक्ने, न त यो भावना भनौँ भने भन्न नै नसक्ने, न त देखाउँदा देखाउनु नै नसक्ने। रहेको नै भावना रहेछ, रहेको नै भावना रहेछ। प्रकृतिको वातावरण चाहिँ मेरो भावनामा पनि परिवर्तन होलान्, उडेको चरा चाहिँ मेरो भावनाका कुराहरू पनि उड्ने होलान्। प्रकृतिको वातावरण चाहिँ मेरो भावना पनि परिवर्तन होलान्, उडेको चरा चाहिँ मेरो भावनाको कुराहरू पनि उड्ने होलान्। रहेको नै भावना रहेछ, रहेको नै भावना रहेछ। अझै हिँडि नै रहेछु म त्यही भावनाहरू बोकी, अझै हिँडि नै रहेछु म त्यही भावनाहरू बोकी, उही आफूलाई नै खोज्दै, उही आफूलाई नै खोज्दै। केवल रहेको नै भावना रहेछ, केवल रहेको नै भावना रहेछ। धन्यवाद। नमस्ते, म मनिषा छेत्री नेपाली विभागबाट तपाईहरूको सामु एउटा छोटो र मिठो कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक छ परदेशी छोरा। परदेशी छोरा, विदेशतिर गइदेऊ तिमी आमालाई छोडेर, विदेशतिर गइदेऊ तिमी आमालाई छोडेर। दिनरात यहाँ देउराली हुन्छ तिमीलाई सम्झेर, दिनरात यहाँ देउराली हुन्छ तिमीलाई सम्झेर। पैसा नै देख्यौ संसारमा ठुलो देखेनौ मायालाई, पैसा नै देख्यौ संसारमा ठुलो देखेनौ मायालाई। त्यागेर गयौ ती सबै माया नसम्झी आमालाई, त्यागेर गयौ ती सबै माया नसम्झी आमालाई। धन्यवाद। नमस्कार, म कुशल घिमिरे। लामो सङ्घर्षपछि नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गर्यो अनि आजको दिन मान्यता प्राप्त गरेको दिन हो। 20 अगस्त 1992 मा नेपाली भाषाले मान्यता प्राप्त गरेको थियो र यो आजको दिनमा तपाईहरू सबैलाई म नेपाली भाषाले मान्यता प्राप्त गरेको खुसीको अवसरमा तपाईहरुलाई बधाई दिन चाहन्छु। अनि विशेष गरी म आज यहाँ धन्यवाद ज्ञापनको निम्ति तपाईहरु समक्ष यो भिडियो मार्फत उपस्थित छु। विशेष गरी भाषाले मान्यता प्राप्त गर्नको निम्ति संघर्ष गर्ने ती महान योद्धाहरू, साहित्य सर्जक, राजनीतिज्ञ अनि जति पनि भाषा संग्रामीहरू थिए उनीहरूलाई सही स्मरण गर्दै, उनीहरूलाई सम्झना गर्दै यो भिडियो हामीले युट्युब मार्फत छोड्नु, युट्युब मार्फत हामीले बनाउनु मा विशेष सहयोगी हातहरू रहेको छ र यो सहयोगी हातहरूमा विशेष गरी साउथफिल्ड कलेजका प्राचार्य डाक्टर अनुराधा राई, उहाँको शिष्ट व्यवहार, उहाँको सहयोगी भावनाले जहिले पनि हामी यसरी नेपाली विभागको मार्फत नेपाली विभागको आयोजनामा हामीले भाषा दिवस मनाउँदै आइरहेका छौँ। उहाँलाई हामी आन्तरिक हृदयबाट विशेष धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै हाम्रा नेपाली डिपार्टमेन्टका प्रमुख डाक्टर महेश प्रधान, उहाँलाई पनि हामी सहयोगको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै साउथफिल्ड कलेजका सम्पूर्ण प्राध्यापक प्राध्यापिका गणहरूमा पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै हाम्रा जो जति पनि विद्यार्थीहरू हुनुहुन्छ जसले
यो भाषा मान्यता दिवसलाई सफल बनाउनको निम्ति भिडियो मार्फत नै भए पनि सफल बनाउनको निम्ति जुन गीतहरू प्रस्तुत गरे, जुन कविताहरू प्रस्तुत गरे, जुन नृत्यहरू प्रस्तुत गरे, उहाँहरू सबै कलाकार हाम्रा नानीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसरी नै भिडियो निर्माणको निम्ति हामीलाई विशेष सहयोग गर्नुहुने हाम्रा अति प्रिय साथी साहित्य सर्जक कवि रन्जु भेली हाई स्कुलका प्रधान अध्यापक शरण गुरुङ मुस्कानलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।